सो गाइज वेलकम ब्याक है। आजको भिडियो चाहिँ टक्क पैसा कसरी कमाउने, प्यासिभ इन्कम कसरी बनाउनेको बारेमा भन्छु होइन। कतिलाई थाहा नै छैन, थाहा भएकोलाई भइहाल्यो, थाहा नभएकोले सुन्नु होला होइन। कसरी पैसा कमाउन सकिन्छ, सुती भने कसरी पैसा आउँछ भनेर होइन। ल सुरु गरौँ है त। फर्स्ट नम्बरमा मेरो चाहिँ फेभरेट थिङ्सहरू भन्छु है त। फर्स्टमा आउँछ युट्युब च्यानल होइन। युट्युब च्यानल टक्क खोल्ने, 1000 सब्सक्राइब, 4000 घन्टा वाच टाइम पुऱ्याउने, त्यो पछि भिडियो हालिराख्ने टाइममा जस्तो भिडियो हाल्दा नि हुन्छ, आफ्नै हाल्दा नि हुन्छ, अरूको भिडियो हालेर अपलोड गर्दा पनि पैसा आउँछ होइन। त्यो तरिका चाहिँ म बिस्तारै सिकाउँछु होइन। अनि सेकेन्डमा आउँछ एफिलिएट मार्केटिङ होइन। एफिलिएट मार्केटिङ भनेर चाहिँ होइन, एमाजोन छ, थुप्रै छ होइन। अनि त्यसमा टक्कै लिङ्क लिने, अनि त्यो लिङ्कबाट कुनै साथीले सामान किन्यो भने चाहिँ त्यो कमिसन पाउँछ, कति पर्सेन्ट, कुन सामानको कति पर्सेन्ट भन्ने हुन्छ। एफिलिएट मार्केटिङ गर्न सकिन्छ होइन। त्यो पनि सुतेको टाइममा पनि कुनै साथीले साथी दाइ भाइ जसले पनि त्यो लिङ्कबाट तपाईँको त्यो सामान किन्यो भने तपाईँलाई कमिसन आउँछ होइन। त्यो चाहिँ एफिलिएट मार्केटिङ भन्छ होइन। त्यो पनि प्यासिभ इन्कममा पर्छ। अनि अर्को मलाई बेस्ट लाग्ने चाहिँ हजुरसँग भिडियो बनाउन रहर छ, फोटो खिच्न रहर छ, अनि त्यस्तो रहर छ भने टक्क भिडियो फोटो खिच्ने, अनि यस्तो बेच्न मिल्छ होइन। त्यो वेबसाइट पनि बिस्तारै बताउँछु। अनि त्यो भित्र टक्क आफ्नो पोस्टहरू हालिदिने होइन, खिचेको दिने भिडियो फोटोहरू, त्यो बेच्न मिल्छ होइन, आफ्नो सेल गर्न मिल्छ। त्यो पनि दामी लाग्छ मलाई। 4 नम्बरमा चाहिँ टक्क तपाईँसँग कुनै नलेज छ भने टक्क कोर्स बनाएर सेल गर्न सक्नुहुन्छ। त्यो पनि प्यासिभ इन्कममा आउँछ होइन। त्यो थुप्रोले गरिरहेको छ। अब तपाईँलाई युट्युब च्यानलको सबै थाहा छ भने त्यसको बारेमा टक्क सिकाएर कोर्स बनाउन सक्नुहुन्छ। कुनै बुक लेख्नु भएको छ भने टक्क बुक बेच्न सक्नुहुन्छ। अनि कुनै कोर्स आउँछ भने भिडियो एडिटिङ आउँछ भने भिडियो एडिटिङको बारेमा डिटेलमा सिकाउन सक्नुहुन्छ होइन। अनि तपाईँलाई कुनै देशको ल्याङ्ग्वेज आउँछ भने त्यसलाई स्टार्टिङदेखि एन्डसम्म पुरै सिकाउन सक्नुहुन्छ। जेसुकै पनि आफ्नो नलेज अरूलाई सेयर गरेको तपाईँले कोर्स बनाएर बेच्न सक्नुहुन्छ होइन। त्यो पनि दामी हो। 5मा चाहिँ रियल इस्टेट भने कुनै होइन, घर टक्क कुनै बनाउँदा नि भयो, कुनै जग्गामा टक्क घर बनाउने, अनि त्यसमा चाहिँ भाडामा दिने मान्छेहरूलाई होइन। अनि घर मेन्टेन गर्ने, अनि टक्क त्योबाट महिनामा पैसा ल्याइराख्ने होइन। रियल इस्टेट काम पनि गर्न सक्नुहुन्छ होइन। सो यस्तै भिडियो हेर्न मन छैन। विदेशमा के छ नयाँ कुराहरू होइन, हजुरलाई प्यासिभ इन्कम आउने स्रोत सिकाइदिन्छु होइन, बिस्तारै होइन। आजलाई यति नै। यस्तै भिडियो हेर्न मन छ भने सब्सक्राइब हान्नु होला। बाई बाई।